जय मसिह साथीहरू, हामीमध्ये धेरैजना आफ्नो जीवनको कठिन समयमा परमेश्वरको अगाडि घुँडा टेक्छौँ, आँसु बगाउँछौँ र प्रार्थना गर्छौँ। हामी चाहन्छौँ कि हाम्रो प्रार्थनाको उत्तर तुरुन्तै आओस्। आजकै दिन सबै कुरा परिवर्तन होस्, तर कहिलेकाहीँ हप्तौँ, महिनौँ वा वर्षौँसम्म पनि प्रार्थना गर्दा केही नबदलिएको जस्तो देखिन्छ। त्यो पर्खाइको समयमा हाम्रो मनमा एउटा प्रश्न उठ्छ कि परमेश्वरले मेरो प्रार्थना सुनिरहनु भएको छैन? उहाँ किन मौन हुनुहुन्छ? यदि आज तपाईँ पनि यस्तै पर्खाइको घडीमा गुज्रिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि हो। बाइबलको एउटा निकै शक्तिशाली वचन छ जसले हामीलाई परमेश्वरको समयको बारेमा सिकाउँछ। यशायाह 55को 8 र 9 पदमा परमेश्वर भन्नुहुन्छ, किनभने मेरा विचारहरू तिमीहरूका विचारहरू होइनन्, न त तिमीहरूका मार्गहरू मेरा मार्गहरू हुन्। जसरी आकाश पृथ्वीभन्दा उच्च छ, त्यसरी नै मेरा मार्गहरू तिमीहरूका मार्गहरूभन्दा र मेरा विचारहरू तिमीहरूका विचारहरूभन्दा उच्च छन्। हामी वर्तमान मात्र देख्छौँ, तर परमेश्वर हाम्रो भविष्य देख्नुहुन्छ। हामी तत्कालको राहत चाहन्छौँ, तर परमेश्वर हाम्रो जीवनको लागि एउटा ठुलो र उत्तम योजना बनाइरहनु भएको हुन्छ। त्यसैले जब प्रार्थनाको उत्तर तुरुन्तै आउँदैन, यसको अर्थ यो होइन कि उहाँले सुन्नुभएको छैन। यसको अर्थ त यो हो कि उहाँको उत्तम समय अझै आएको छैन। बाइबलमा हामी यसको एउटा महान उदाहरण अब्राहम र साराको जीवनबाट पाउँछौँ। परमेश्वरले अब्राहमलाई एउटा ठुलो जाति बनाउने र छोरा दिने प्रतिज्ञा गर्नुभएको थियो, तर त्यो प्रतिज्ञा पुरा हुन कति समय लाग्यो थाहा छ? पुरै 25 वर्ष लाग्यो। अब्राहम र सारा बुढाबुढी भइसकेका थिए। मानवीय दृष्टिकोणबाट छोरा हुनु असम्भव जस्तै थियो। कतिपय समयमा तिनीहरू पनि अल्लमल्लमा परे, तर तिनीहरूले विश्वास गर्न र प्रार्थना गर्न छोडेनन्। अन्ततः ठिक 25 वर्षपछि परमेश्वरकै सही समयमा इसाकको जन्म भयो। परमेश्वरले अब्राहमको प्रार्थना मात्र सुन्नु भएन, तर उनलाई विश्वासका पिता बनाउनु भयो। यदि अब्राहमले पहिलो वा दोस्रो वर्षमै प्रार्थना गर्न छोडेका भए तिनीहरूले त्यो महान आशिष देख्न पाउने थिएनन्। हाम्रो पर्खाइले हाम्रो विश्वासलाई दह्रो बनाउँछ। नयाँ नियममा पनि हामी जकरिया र इलिसिबाको उदाहरण देख्न सक्छौँ। उनीहरूले सन्तानका लागि वर्षौँसम्म प्रार्थना गरे। जब उनीहरू वृद्ध भए तब मात्र स्वर्गदूतले आएर भने, जकरिया, तिम्रो प्रार्थना सुनिएको छ। उनीहरूको घरमा यस्तो छोराको जन्म भयो जसले प्रभु येशूको बाटो तयार गर्यो। प्रियहरू, जब परमेश्वरले उत्तर दिन ढिलो गर्नुहुन्छ, उहाँले कुनै साधारण कुरा होइन, तर केही असाधारण र ठुलो कुराको तयारी गरिरहनु भएको हुन्छ। पर्खाइको समय भनेको परमेश्वरले हामीलाई त्याग्नु भएको समय होइन, बरु यो त हाम्रो चरित्र र विश्वासलाई परिपक्व बनाउने समय हो। त्यसैले प्रार्थनाको उत्तर तुरुन्तै नआउँदा निराशामा नडुब्नुहोस्, बरु यी 3 कुरा गर्नुहोस्। पहिलो, प्रार्थना गर्न नछोड्नुहोस्। दोस्रो, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। तपाईँको आँसुको हरेक थोपा र हृदयको हरेक पुकारा उहाँको अगाडि छ। उहाँले सही समयमा तपाईँको जीवनमा अचम्मको काम गर्नुहुनेछ। आफ्नो विश्वासलाई बलियो राख्नुहोस्। प्रभुले तपाईँको प्रार्थनाको उत्तर अवश्य दिनुहुनेछ। परमेश्वरले यहाँहरू सबैलाई धैर्यता र आशिष दिउन्। धन्यवाद। आमेन। जय मसीह।